सम्पूर्णमा नमस्कार। हामी तपाईँहरूलाई निरन्तर जानकारी दिइरहेका छौँ नयाँ नयाँ अपडेटहरू बारेमा। त्यसै गरी आज हामी नवलपुर जिल्लाको औषधी नगरपालिका वार्ड नम्बर 8 रहेको ज्ञानोदय माध्यमिक विद्यालयमा आएका छौँ। यहाँ आज भर्खरै 5 कोरोना टेस्टमा 3 पोजिटिभ देखिएको छ, उहाँहरूलाई हस्पिटल लगिएको छ र बाँकी 2 घर पठाइएको छ र यहाँ बाँकी 3 हुनुहुन्छ। उहाँहरूको अवस्था के छ र उहाँहरूको प्रतिक्रिया राख्न चाहन्छौँ, कृपया साथ दिनुहोला। हजुर नमस्कार, म एक्स आर्मी सुब्धार गिरिप्रसाद थापा, इन्डियन आर्मी। म सिलोङदेखि बाइबस रिजर्भ गरेर 72,000 रिजर्भ गरेर हाम्रो पेन्सन टोलीले काँगडीबुद्धसम्म डाइरेक्ट आएको र त्यसपछि यहाँ काँगडीबुद्धदेखि फेरि डाइरेक्ट यहाँ रिजर्भमा 80,000 दिएर बसमा रिजर्भ गरेर आएको र हामीले जति पनि पेन्सनवाला थियौँ हामी उहाँ क्वारेन्टाइनमा बसेको र मेडिकल कागज पनि लिएर आएको थियौँ र यहाँ आइसकेपछि हामीलाई यहाँ रिसेप्सन गरिसकेपछि हामी आफ्नो सेफमा आउँदा आउँदै पनि हामीले होम क्वारेन्टाइन मागेको थियो तर होम क्वारेन्टाइन चाहिँ दिनु भएन। कारण मैले हाम्रो यस कौशती नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष आनन्द गुरुङलाई मैले रिक्वेस्ट गरेको थिएँ, किनकि म पनि वडा नम्बर 8 बुद्ध टोल खलाइनमा बस्ने निवासी हुँ। अध्यक्षज्यूले भन्नुभयो कि टोलले विरोध गरे, त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ यहीँ क्वारेन्टाइनमा आउनु पऱ्यो भनेर उहाँले गाडी पठाएर म र मेरो मिसेस यहाँ 5 आएको हौँ र आज आएको हामी 8 भयो, राम्रो चेक भएको छैन अहिले, त्यसपछि के हुन्छ। र यहाँको बस्न खानको लागि चाहिँ तकरिबन सबै ठिकै छ र एउटा मेरो विचारमा कस्तो लाग्छ भने यस्तो हामी उहाँबाट त्यसरी सेफ भएर आउँदा आउँदै पनि हामीलाई अलग अलग यत्रो स्कुल छ, यत्रो 1 कोठा अलग अलग दिएको भए राम्रो हुने थियो। यहाँ चाहिँ हाम्रो ओल्तिरपट्टि हामी बस्ने यो कोठामा चाहिँ हामी 3 छौँ, मेरो मिसेस र एकजना मलेसियाबाट आएको भाइ पूर्णबहादुर श्रेष्ठ हुनुहुन्छ र पल्लो कोठामा 5 थिए, जसमध्ये आज 3 पोजिटिभ भएर गएको छ। त्यो एउटा कोठामा 1 मात्रै भयो, धेरै सेफ हुने थियो भन्ने मेरो एउटा हाम्रो वडा अध्यक्ष लगायत यहाँ कौशी नगरपालिकाको मेयर जसलाई मेरो आग्रह छ, यति भन्दै मेरो 2 समाप्त गर्न चाहन्छु। धन्यवाद। मेरो नाम पूर्णबहादुर श्रेष्ठ हो, उहाँबाट सबै टेस्ट गर्दा सबै ठिकै भएर आएको, यहाँ चाहिँ घर क्वारेन्टाइनमा राख्छु भन्ने काठमाडौँबाट भनेको थियो, तर यहाँ चाहिँ घर क्वारेन्टाइन दिएन, यहाँ सबै एकै ठाउँमा राखिदिएको छ। नि इन्डोर डाउन एकै ठाउँमा छ, हामी बिरुवाहरू एकै ठाउँ छ, तर बस्ने ठाउँ एकदम समस्या छ, चार पैसा केही पनि दिएको छैन, भएमा चाहिँ सुरु सुता सुता छ हामीलाई, यसो के उन्ने छैन, केही सेप पनि छैन। यो भन्ने के सबैलाई अलग अलग देशबाट आएको अलग अलग ठाउँमा राखेको अलग राम्रो हुन्थ्यो, तर यहाँ सेप पनि छैन, एकदम डराइ छ। आज हामी आएको भन्दा पहिल्यै 5 हुनुहुन्थ्यो, उहाँ चाहिँ 5 3 पोजिटिभ भएर चाहिँ रजा लानुभएको छ, 2 घर जानुभयो, हामी 3 यहाँ छौँ। एकजना ती 2 श्रीमती सिलङबाट आउनुभएको छ, म मलेसियाबाट आएकोमा, आज हामी यहाँको 8 भएको छ, हामी केही रिपोर्ट सिपोर्ट केही गर्न भएको छैन, र त्यही भन्न चाहन्छु। 2 सामुदायिक विद्यालयलाई क्वारेन्टाइन निर्माण गरिएको छ, एउटा चाहिँ जनकल्याण मावि थकाल छ, अर्को ज्ञानोदय मावि। ज्ञानोदय माविमा हाल 8 त्यहाँ बसिराख्नु भएको छ, उहाँहरूमध्ये 1 मलेसियाबाट, 7 चाहिँ भारतबाट आउनुभएको छ र उहाँहरूलाई खानाको व्यवस्था र बिहान चिया बिस्कुटको व्यवस्था त्यही क्यान्टिनबाटै उपलब्ध गराएका छौँ भने दिउँसोको नास्ता चाहिँ भोलिन्टियर साथीहरूले उपलब्ध गराउनु भएको छ र त्यहाँ सबैलाई हामी नियमित जान्छौँ, भेट्छौँ, उहाँहरूको समस्याहरू सुन्छौँ र सबैले चाहिँ ठिक छ, अब राम्रो छ व्यवस्था, अन्तको भन्दा हाम्रो चाहिँ यहाँ राम्रो छ भन्ने हामीले सुनेका छौँ भन्ने कुरा गर्नुहुन्छ। उहाँहरू अब अहिलेसम्म सबै सन्तुष्ट नै हुनुहुन्छ। ज्ञानोदयको र जनकल्याणको एकै दिन चाहिँ चेक गरेर उहाँहरूको चाहिँ अब पोजिटिभ आएमा अब हस्पिटल पठाउने र अब नेगेटिभ आएमा घरमा होम क्वारेन्टाइनमा 1 बस्नलाई अनुरोध गरेर हामीले पठाउनेछौँ।